सभामुख महोदय यो मुलुक कहाँ जाँदैछ हामी के गर्दैछौँ भन्ने राष्ट्रको चिन्ता र चासोको बिचमा म यहाँ उभिएको छु सभामुख महोदय आज लोकतन्त्र आएको पनि 34 वर्ष भएछ सभामुख महोदय र गणतन्त्र आएको पनि 17 वर्ष भएको छ यो मुलुकमा हामीले व्यवस्था त परिवर्तन गर्यौँ अवस्था के छ भन्ने कुरा हामी नेपाली आम नेपालीलाई चाहिँ जग्गा जाहेर छ सभामुख महोदय कहिले राजधानीका अखबारहरूमा 2000 सांसदले दैनिक लिए र 7 लाख दिनको खर्च हुन्छ भनेर जुन किसिमको अखबारहरूले चाहिँ सांसदको हुर्मत लिने संसदको काम भइरहेको छ के यो जायज थियो के हिजो एक महिनासम्म यो सांसदलाई अवरोध गरेर जायज थियो कि थिएन आज त्यसको विवेचना हुनुपर्छ जस्तो मलाई लाग्छ कि आज सांसद भनेको जनताको जल्दा बल्दा समस्यामा मुखरित गर्ने प्रत्यक्ष संवाद गर्ने एउटा थलोमा आज हामी पक्ष र प्रतिपक्षका नाउँमा हामी एक आपसमा गाली गलौज गरेर यो मुलुकलाई फेरि पनि बन्दकमा बनाएर अवस्था परिवर्तन गर्नतिर हामी अगाडि नबढेका कारणले मलाई अत्यन्त दुःख लागेको छ सभामुख महोदय यो मुलुक सीमित धनीहरूको गरिब मुलुकको रूपमा हामी परिचित भएका छौँ ढिलै भए पनि एउटा उच्च स्तरीय समिति बनेको छ र म भन्न चाहन्छु कि आजसम्म कति उच्च स्तरीय समिति बन्यो र त्यो उच्च स्तरीय समितिले के काम गर्यो त्यसको परिणाम के आएर यो मुलुकलाई कहाँ लग्यो भन्ने कुरा हामीले कहिले लेखाजोखा गरेका छौँ र यो मुलुकमा मैले राजनीतिक हिसाबमा तिनवटा स्टेज मैले लिने गर्छु कि 46 सालमा एउटा हामीले राजनीति परिवर्तन गऱ्यौँ र 52 सालमा यो मुलुकमा 10% जनविद्रोह भयो र हामीले चाहिँ खास काम गर्न सकेनौँ फेरि हामीले भन्यौँ यो मुलुक गणतन्त्रमा प्रवेश गर्छ भनेर भन्यौँ गणतन्त्र पनि आयो संविधान सभाका मार्फत बढ्यो मुलुक संविधान पनि चाहिँ बढ्यो र 2074 साल एउटा यस्तो टर्निङ पोइन्ट थियो जुन चाहिँ यो मुलुकको चाहिँ विकासमा अग्रगतिले छलाङ मार्ने अवस्था थियो यो मुलुकमा धेरै काण्डहरू भएको छ यो मुलुकमा 33 किलो सुनको पनि काण्ड भएको छ हामीले चाहिँ उच्च स्तरीय समिति पनि बनायौँ र सुन फेला परेर सभामुख महोदय हामीले सेक्युरिटी प्रिन्टिङ प्रेसको कुरा गऱ्यौँ 70 करोडको कुरा आयो र एउटा बालवाला सञ्चार मन्त्रीले राजीनामा दिनुभयो उच्च नैतिकता देखाउनु भयो कि त्यसको छिनोफानो हुनु पर्दैन गिरिबन्धु टी स्टेट 500 बिघा झापाको जग्गा बिर्ता बोर्ड र अर्जुन धारा नगरपालिकाको बहुमूल्य जग्गा एउटा चाहिँ रिमोट एरियामा चाहिँ सट्टा भट्टा गरेर यो मुलुकको राष्ट्रिय स्रोत साधनको दोहन गरेर मिल्छ त्यसमा छानबिन गर्नुपर्ने होइन कि 500 बिघा जग्गा भनेको जब 10,000 कट्ठा र 6,500 रोपनी जग्गा यो ललिता निवास त केही पनि होइन सभामुख खरबौको जुन किसिमको चाहिँ घोटाला भएको छ त्यतातिर छानबिन गर्नु पर्दैन साँच्चै नै यो मुलुकलाई भ्रष्टाचार रहित बनाउने हो भने भ्रष्टाचार यो मुलुकको विकासको अवरोध हो भ्रष्टाचार यो मुलुकका शत्रुहरू हामीले पहिचान गरेका छौँ सुशासन आजको आवश्यकता हो तर पनि हामी त्यतातिर कहिले पनि छलफल गरेका छैनौँ सभामुख केवल सत्ता पक्ष र प्रतिपक्ष हिजो के प्रतिपक्ष भनेको गभर्मेन्ट वेटिङ पनि हो यो मुलुकको साधन स्रोत के हो यो मुलुक के गर्दाखेरि यो मुलुकको विकास गर्न सकिन्छ भन्नेतिर यो सांसदले छलफल गर्नुपर्ने होइन खालि केवल वक्तित्व कलाका मार्फतबाट एक अर्कालाई खुलाएर यो मुलुक विकास हुन सक्छ छिमेकी मुलुक चन्द्रमामा पुगिसक्यो अर्को छिमेकी मुलुक विश्वको अर्थतन्त्रमा एउटा ठुलो सम्भावना बोकेर अगाडि गएको बेलामा हाम्रो जस्तो एउटा सानो र अत्यन्त रमणीय अत्यन्त साधन स्रोतले भरिएको यो मुलुकलाई हामी अगाडि बढाउन सक्दैनौँ सभामुख महोदय आफू हुँदाखेरि सबै हरियाली देख्ने आफू नहुँदा सधैँ भ्रष्टाचार दिने यो रोग यो मनोदशाले हामीलाई कहिले छोड्न सभामुख महोदय त्यतातिर हामीले कहिले छलफल चाहिँ गरेनौँ सभामुख महोदय म भन्न चाहन्छु केवल यो अहिलेका 100 किलो सुनको मात्रै होइन सम्पूर्ण जति पनि ठुला काण्ड वाइड बडीदेखि लिएर यतिदेखि लिएर सभामुख महोदय त्यो 2074 सालदेखि अहिले पनि मैले यो ठुलो टर्निङ पोइन्ट थियो नेपाली अर्थतन्त्रलाई अगाडि लानलाई झन्डै 2/3 सरकार थियो तर यति काण्ड हामीलाई थाहा छ कि गोकर्ण रिसोर्ट 30 वर्षका लागि नेपाल ट्रस्टमा रहेको जग्गा 30 वर्ष नपुग्दै 25 वर्षमा भोलि हामी चाहिँ सत्ताच्युत हुनुपर्छ भनेर 30 वर्षलाई फेरि कौडीको बलमा दिएको छ र गिरिबन्धुको कुरा गर्दा
आजको रेटमा खरबौ खरबौको घोटाला भएको छ, यो राष्ट्रको दोहन भएको छ। त्यतातिर हामी कहिले पनि प्रवेश गरेनौँ सभामुख महोदय, खालि एकअर्कालाई चाहिँ गाली गर्ने, गलौज गर्ने र यो मुलुकलाई सधैँ बन्धक बनाएर यो मुलुक कसरी अगाडि बढ्न सक्छ सभामुख महोदय? म भन्न चाहन्छु कि अब सत्ता पक्ष र प्रतिपक्ष होइन, सत्ता आउँछ जान्छ जनादेशका आधारमा त्यो पनि हुनसक्ला, तर त्यसलाई आधार बनाएर हामी बिचमा यो राष्ट्रलाई बन्धक बनाउने अधिकार न सत्ता पक्षको छ न प्रतिपक्षको छ। त्यसकारण म विशेष गरेर सबै राजनीतिक पार्टीलाई, म एकताली गलौज गर्न पनि उत्रिरहेको छैन सभामुखमा महोदय, सबै राजनीतिक पार्टीहरू मिलेर यो मुलुकलाई कसरी समृद्धि गर्न सकिन्छ, यो सानो मुलुकको जलस्रोतलाई कसरी हामीले उपयोग गर्न सकिन्छ, बढी से बढी टुरिस्टहरू कसरी भित्र सकिन्छ, आम उपभोक्ताहरू अत्यन्त महँगीको मारमा परेका छन् सभामुख महोदय, त्यतातर्फ कहिले चाहिँ हाम्रो उत्पादन कसरी बढाउने, हामी कसरी चाहिँ समृद्ध हुनेतिर कहिले यो संसदमा छलफल भएर केवल सत्ता पक्षमा पनि प्रतिपक्षलाई गाली गर्नुपर्ने, प्रतिपक्षमा सत्ता पक्षलाई गाली गर्नुपर्ने र यो मुलुकको चाहिँ साधन स्रोतको अत्यधिक दोहन गरेर सीमित व्यक्ति धनी हुने जुन किसिमको अहिले चाहिँ अगाडि बढिरहेको छ, यसले यो मुलुकलाई कहीँ पनि पुर्याउँदैन, हामी राजनीतिक पार्टीलाई पनि कहीँ पनि पुर्याउँदैन। हिजो 30 वर्ष पञ्चायत शासनलाई हामीले गाली गऱ्यौँ, अब फेरि त्यो सुविधा हामीलाई छैन।